गाइस वेलकम टु माई न्यू ब्लग। फेरि आजको ब्लग चाहिँ अलिकति मर्निङमा छ, तर म दिदीलाई जहिले पनि मेरो ल्याप अगाडि देख्छु क्या, सफा गर्दै गरेको एकदम मलाई कस्तो लाग्छ। सो आज दिदीसँग मैले बात गर्दाखेरि चाहिँ दिदी एकदमै मजबुर छ, किन मान्छेको मजबुर हो, किनभने पैसा भन्ने कुरा अब सबैलाई कमाउनै पर्छ। पैसा भने सबैलाई चाहिन्छ खानु लाउनुको लागि होइन, के भन्नु शब्द नै रहेन क्या मलाई। आफ्टर अब 3-4 डेज बाद आज हामी फेरि आइरहेको छ भ्लग बनाउनको लागि अथवा घुम्नको लागि आइरहेको छौँ, किनभने बेसी पानी परेको कारणले गर्दाखेरि यति साह्रो हामीले भ्लग पनि बनाउन सकेनौँ अथवा समय पनि पाएन क्या हामीले आउनुको लागि। सो अहिले हामी कहाँ छौँ भन्दाखेरि लाभामा छौँ, तर लाभाको हामी प्रपर जग्गामा बजारमा त छैन, लाभाको अलिकति माथि तपाईँहरूलाई हामी देखाउनेछौँ आजको दृश्य। रातो लाग्यो त मासु पाला पालाको हुन्छ, पालाको नो प्रब्लम, बिसाउनु हुँदैन कम्ती त्यस्तो भएछ है, तर नो प्रब्लम। अब दुःख गरेर लिएर आएको अन्त खाइदिनु पऱ्यो। मैले भन्ने बित्तिकै यस्तो बाटो भेटिरहेको छ। मसँग चाहिँ मेरो साथी हुनुहुन्छ अभिषेक, अहिले ब्याकपट्टि बसिरहेको छ। कस्तो कुरा चाहिँ के भन्नु, उसले मलाई एकदम ट्रस्ट गर्छ क्या, म त साथ त दिनु भएन नि, जब म दुःख पनि मेरो साथमा हुनु पऱ्यो नि त, मैले भन्नु त्यो। सो थ्याङ्क यू भन्न चाहन्छु मेरो अभिषेक साथीलाई। अभिषेक जाँदैछु तल लाभाको जङ्गलको मुनिपट्टि छु, तर अब बाटो चाहिँ एकदम खराब छ यार, खासै अब यस्तोमा गर्नुपर्ने साथी। यस्तोमा त यो त जेसिबी कुद्ने बाटो हो नि, राम्रो बाटो चाहिँ होइन है त साथी हो भने हेर्नुहोस् त। यस्तो स्लिप हुँदैछ, मलाई मात्रै थाहा छ पछाडिको चक्का स्लिप भएको चाहिँ। होइन साथी साँच्चै नै बाटो त अफ रोडिङ भन्छ हेर, आम्बो के हो यो अफ रोडिङ, त्यही त अफ रोडिङ। साँच्चै नि बाटो छ साँच्चै जिसिपीले काम गर्दैछ। हामी जानेछौँ यसरी गाडी आउँदैछ भट्टाभट यस्तो आउँदो रहेछ है। हाम्रो त्यो अब यो चाहिँ हाइवे बनिँदै गरेको, यो चाहिँ सिलगढीसम्म जोडिन्छ अब यो चाहिँ। बाटो चाहिँ हेर्नुहोस् यस्तो छ है, बाटोमा कहाँ उडाको नसुताउनु नि साथी, राम्रो ड्राइभ गर्छु, किन म बाइकमा धेरै माया गर्छु, म बाइकमा जोगाउँछु नि त होइन, त्यसलाई आफूलाई म जोगिहाल्छु, सिम्पल थिङ। जब यो बाटो बनेपछि एकदमै राम्रो हुन्छ, सबै मान्छेहरूलाई चाहिँ राम्रो हुन्छ, किन भन्दाखेरि यो हाइवे बन्नेको बाटो हो, तर धेरै वर्ष लाग्छ बनिनुको लागि अझै पनि। तपाईँले
चाहिँ देखिनु हुँदैछ आजको दृश्य बाटो चाहिँ एकदम राम्रो बनिन्छ तर कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो बाटोमा चाहिँ एकदमै घुममा हेर्नुहोस् न अलिकति पानी पर्नु बी केयरफुल कति गाह्रो छ हेर्नुहोस् न मान्छेलाई तपाईँको डेली सर्भिसहरू हो कुदाउनै पर्ने स्थिति यो नि मामा यो नि मामा यस्तो छ होइन नि मामा पुरो तिमी यस्तो गर्छौ म झर्कियो कुदिन्छु बाबा यतै गर्नु अन्त यता बस्नु यता माथि बस्नु साथी चाहिँ फेरि अब नयाँ कुरा गर्छु भनेर चाहिँ फेरि बाइक घुमाउँदैछ है चिन्दैन नि बाटो त यता लु पहिला कस्तो थियो बाटो अहिले कस्तो अहिले यो बाटोहरू राम्रो बनाइसकेको छ अहिले यता त फुल्ली हाइवे बाटो हो कति यो लुसे आँटी कलेज अब यो मिलायो यहाँ गाडी पनि छ त अन्त यस्तो बाटो राइट गर्नु सजिलो छैन है राइट गर्नु चाहिँ सजिलो होइन है अपलोडिङ मात्रै भनेर कहाँ हुँदैन यस्तो साह्रो अप्ठ्यारो बाटो ए भाइ नगर्नु हौ बुढेसकालमा ओ मागो ऊपर यो बाटो कुदाउँदै सो गाइस अहिले चाहिँ म जङ्गलमै छु अलिकति भ्लग चाहिँ के थियो भन्दाखेरि चाहिँ एकदमै अफ रोडिङ थियो बाटो थियो तर यस खालको बाटो होइन कि चाहिँ जेसिबी कुद्ने बाटोमा चाहिँ हामी आज आएका छौँ सो आजको भ्लग चाहिँ कस्तो साथी भनिदिइहाल्यो तिमी आजको भ्लग चाहिँ बबाल भएको छ है किनभने अब त्यो जेसिबी कुदाउने बाटोमा चाहिँ अब बाइक कुदेको छु है तपाईँहरूको लागि पनि एन्टरटेनिङ हुनेछ हेरिदिनुहोस् कृपया त्यो चाहिँ आजको भ्लगमा चाहिँ के भन्नु चाहन्छस् म आजको भ्लगमा चाहिँ मलाई एउटा कुरा चाहिँ भन्नु मन पऱ्यो भन्दाखेरि चाहिँ हिमालयन चाहिँ अफ रोडिङको लागि चाहिँ दामी रहेछ आज चाहिँ चाल पाएँ मैले हामी दुईजना त्यस्तो हिलो बाटोमा हिँडेको छौँ तर पनि कहीँ कतै पनि दायाँ बायाँ हामी भएको छैनौँ है त्यो चाहिँ मलाई मजाको लाग्यो कुदाउने मान्छे पनि दामी नि अब त्यो कुदाउने मान्छेको बारेमा त किन म कुरा गरिबस्नु ओके म त्यसै पछाडि चढ्दिनँ नि थ्याङ्क यू सर थ्याङ्क यू ओके गाइस फेरि हामी भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा थ्याङ्क यू